नमस्कार, यहो समाचारमा स्वागत छ, म रोजिना रावल। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। नेपाली कङ्ग्रेसको संस्थापनी तर्पक्षको बैठक 32 पुतलीमा जारी। राष्ट्रिय सभा चुनावमा सक्षम व्यक्तिले अवसर पाउनुपर्नेमा उपसभापति गुरुङको जोड। नक्कली कागजात पत्र बनाई भिजिट भिजामा विदेश पठाउने 32 गिरोह पक्राउ। प्रति व्यक्ति 55,000 लिने गरेको खुलासा। र काठमाडौँ महानगरमा भोलिदेखि सुर्तीजन्य पदार्थ बिक्री गर्न नपाइने, बिक्री गरेको पाइए पसल नै बन्द गर्ने चेतावनी। अब समाचार विस्तारमा। कङ्ग्रेस उपसभापति एवं कानुन मन्त्री धनराज गुरुङले आउने राष्ट्रिय सभा चुनावमा कङ्ग्रेसबाट सक्षम व्यक्तिले अवसर पाउनुपर्ने बताउनु भएको छ। आज शेखर कोइराला, गगन थापा पक्षका नेताहरूको भेलामा सहभागी भएर बाहिरिने क्रममा उपसभापति गुरुङले सो विषय उठाउनु भएको हो। कङ्ग्रेसको महासमिति बैठकमा यही एजेन्डा उठाउन आजको बैठक बोलाइएको उहाँको भनाइ छ। कङ्ग्रेसको संस्थापन नेतृत्व पक्षको बैठक 32 पुतली स्थित एक फुडल्यान्डमा जारी छ। नक्कली कागजात पत्र बनाएर भिजिट भिजामा विदेश पठाउने गिरोहका 32 प्रहरीले पक्राउ गरेको छ। नक्कली कागजात पत्र बनाएर भिजिट भिजामा विदेश पठाउने गिरोहमा संलग्न ट्राभल एजेन्सी सञ्चालक, सरकारी कर्मचारी सहित गरी 32 नेपाल प्रहरीको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले पक्राउ गरेको हो। आज पत्रकार सम्मेलन गरी काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रहरी वरिष्ठ उपरीक्षक सोमेन्द्र सिंह राठौरले गत असोज 19 गतेदेखि हालसम्म उक्त प्रकरणका 32 पक्राउ गरी आवश्यक कारवाही गर्ने जानकारी दिनुभयो। कागजात मिलाए बापत ट्राभलहरूले प्रति व्यक्ति 15,000 लिने गरेको र अध्यायगमन विभागका कर्मचारीहरूले नयाँको हकमा 55,000 लिने गरेको अनुसन्धानको क्रममा खुलेको प्रहरीले जनाएको छ। नागरिक उड्डयन प्राधिकरणद्वारा नेपाल वायु सेवा निगमको ग्राउन्ड ह्यान्डलिङ खोज्ने निर्णयको विरुद्ध धरना 8 दिन पनि जारी छ। नागरिक उड्डयन प्राधिकरणद्वारा नेपाल वायु सेवा निगमको ग्राउन्ड ह्यान्डलिङ खोज्ने निर्णयको विरुद्ध संयुक्त ट्रेड युनियन सङ्घर्ष समितिले धरना आज पनि जारी राखेको हो। नागरिक उड्डयन प्राधिकरणको निर्णय फिर्ता नहुन्जेलसम्म विरोधका कार्यक्रम जारी रहने सङ्घर्ष समितिले जनाएको छ। धरना कार्यक्रमलाई सम्बोधन गर्दै नेपाल वायु सेवा निगम कर्मचारी युनियनका पूर्व वरिष्ठ उपाध्यक्ष डाक्टर ऋषिकेश पन्तीले निजी हवाई जहाजसँग कमिसन खाएर राष्ट्रिय ध्वजवाहक जहाजलाई कमजोर बनाउन नहुने बताउनु भए। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। शेयर बजार आज सामान्य बढेको छ। आज दिनभर उतार चढाव भएको परिसूचक नेप्से 2.60 अङ्कले बढेर 1988.4 पुगेको छ। होटल तथा पर्यटन, बिमा र व्यापार बाहेक अरू समूहको शेयर बढेकोमा विकास बैंक, उत्पादन तथा प्रशोधन, माइक्रो फाइनान्स समूहको शेयर उच्च अङ्कले उकालो लागेको छ। बोटलर्स नेपालको शेयर सबैभन्दा धेरै 10% बढेको छ। समग्रमा बजार बढेको दिन कुथेरी बुखारी हाइड्रो पावरको शेयर भने 5.5% भन्दा धेरैले घटेको छ। आज 1,20,00,000 कित्ता शेयर 3.90 अर्ब रुपियाँमा कारोबार भएको छ भने सबैभन्दा धेरै सोनापुर मिनरल्स एन्ड आइएल लिमिटेडको 14.67 करोड रुपियाँको शेयर किनबेच भएको छ। काठमाडौँ महानगरपालिकाले महानगरभित्र भोलिदेखि सुर्तीजन्य पदार्थको बेचबिखनमा पूर्ण प्रतिबन्ध लगाउने भएको छ। आज पत्रकार सम्मेलन गर्दै महानगरका प्रवक्ता नवीन मानन्दरले त्यसका लागि महानगरभित्रका सबै पसलहरूमा अनुगमन गरिने बताउनु भए। अनुगमनका क्रममा सुर्तीजन्य पदार्थ पाए 2 जप्त र 3 पनि भेटे पसल नै बन्द गर्ने चेतावनी दिनुभयो। अनुगमनका लागि महानगरले महानगरका 4 क्षेत्रमा 10 गरी
पहिलो चरणमा 50 जना नगर प्रहरी र सादा पोशाकका प्रहरी परिचालन गर्नेछ। महानगरले यसअघि प्लास्टिकमा प्याकेजिङ गरिएका खैनी, गुटका, पान, पराग वा यस्तै प्रकृतिका मुखमा राख्ने, रस लिने वा सेवन गर्ने सुर्तिजन्य पदार्थ विक्री वितरणमा निषेध गर्ने सूचना जारी गरेको थियो। हौस् त यो समाचार सकियो। तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।